ओहो ठुल्दा आइज कान्छा आइज। के गर्दै हुनुहुन्छ? हाम्रो जाइलाई चाहिँ खबर पठाउनु भएको छ भेटघाट गर्नलाई। के कति कामले बोलाउनु हो भनेर खैदा खुट्टाले ढोकर खैलाउनु। हेर कान्छा तकन मैले केर्न बोलाउँदा र यो हाम्रो रीतिरिवाज हाम्रो संस्कार हाम्रो बाबुबाजेले जोगाएको यो हामीहरू पालाको कस्तो राम्रो संस्कार अहिले हराइकन जान लाग्यो। कहीँ कता गयो कता भसाक भुसुक पारेले अहिले मान्छेले यो गीत सङ्गीतमा पनि के लाजो मर्नु हो। हेर कान्छा किसिम किसिमका गीत आए तिजा गीत पनि बिग्रिया रिया भन्छ दसैँ तिहारका पनि गीत बिग्रिया असारे भाका पनि बिग्रिया सबै हाम्रा गीत सङ्गीतहरू हराउन लाग्यो। उच्च तेरा हाम्रा पालानु कस्ता राम्रा गीत थिए कस्ता मौलिकता हाम्रो त कला संस्कृति हाम्रो यो मौलिक रीतिरिवाज संस्कारै हराउन लाग्यो। कान्छा त्यही सल्लाह गर्ला त मनको कुरो केही खोल्ला यसो बस्या उप्यालो केही कुरा गर्नु पऱ्यो भने तक्न बोलाऊ के कान्छा। हो नि दाइ अब त्यो टेलिभिजनमा हेऱ्यो तिजका गीत केटा मान्छेले पुरै सार लगाएर नाचेका छन्। त्यो खास त्यो पच्दैन क्या समाजमा धेरै भाँड भैलो भए जस्तो मलाई महसुस भइरहेछ। अनि गीतको चाहिँ त्यो लय एकातिर हुन्छ सुर ताल कहाँ थाहा छैन। ड्यामका ड्याम गिटार बजायो त्यस गीतमा नाच्ने ल त्यस्तो पनि पच्छ त। गीत भनेको त ठेट कस्तो भन्दाखेरि जस्तै म एउटा गीत गाइदिन्छु ल गागा उठी बासा लाग्यो मलाई अहिलेको सालैले उठी बासा लाग्यो मलाई टप्पका बिट यस्तो भयो। हो कान्छा। अब अर्को घाँस दाउरा गर्दाखेरि हामीले माथि चाहिँ भिरपाखामा गाउँदाखेरि गालामा हात लगाएर हे बरैले कडाली गुम्पारेखा जिउला भैसी भोकै यो शब्दले कस्तो जनाउँछ भने लेखमा चाहिँ घाँसहरू झम्म छन् जिउला भैसी भोकै छ भनेर चाहिँ गीतले एउटा भाव जनाउँछ। अहिलेका गीतहरू हेर्नुहोस् त न रेडियोमा सुन्न लायक छन् न परिवार बसेर टेलिभिजनमा हेर्न लायक छन्। टिभी हेर्ने हुने न के उल्का मर्नु हो। हेर कान्छा अब यस्तो गर्नु पर्यो गाउँमा भएका युवा क्लब हाम्रो चाहिँ आमा समूह यिनी सबैलाई खेरिकन यो मौलिकता बचाउनको लागि यो हाम्रा बाबुबाजेले जोगाएको चिजलाई अब पनि जोगाइरहनको लागि यो हराउन नदिनको लागि आमा समूह र युवा क्लबहरूलाई भेला गराइकन एउटा अभियान चलाउनु पर्यो। हेर कान्छा अब अभियान मात्रै होइन दाइ केही मौलिक गीतहरूलाई पनि अब हामीहरूले पनि प्रचार प्रसार गर्नुपर्छ। रेकर्ड गरेर हुन्छ कि के गरेर हुन्छ जसै हुन्छ चाहिँ पुराना गीतहरू चाहिँ खोतलेर खोजेर गाउँ गाउँबाट। अनि सुन कान्छा हेर त विश्वभर अन्त कहीँ पनि नपाइने बाजा हेर न यो सारङ्गी बाजा हाम्रो नेपालमा मात्रै पाइने यस्तो राम्रो बाजाको प्रचार गरेर राम्रोसँग जगेर्ना गर्न पाएपछि हाम्रो कस्तरी मौलिकता बत्थ्यो। यो सारङ्गी पनि त हाम्रो संस्कार हो नि हो कि होइन कान्छा भन् त। यो सारङ्गीको धुनलाई विश्वभर भएका हरेक सङ्गीतहरूमा विश्वभरबाट घन्किने हरेक सङ्गीतहरूमा यो सारङ्गीको स्वर मिसाउने हो भने कति राम्रो हुन्थ्यो होला। हेर त यो हामीहरूले लाउने मौलिक ड्रेस किनी दौरा सुरुवाल ढाका टोपी यिनी हाम्रा पटुका धरा यिनी सबै अब हराउन जान लाग्यो। अहिले मान्छेले चाहिँ जिन्स प्यान्टर यो हारा जाँगे यिनी किसिम किसिमका कपडा लगाइकन हाम्रो मौलिकता पनि हराइयो। हेर कान्छा यसलाई पनि अलिक केही राम्रो गराउनको लागि यो हाम्रा कपडा लत्ता हाम्रो संस्कार जोगाउनु पऱ्यो नि मौलिक वेशभूषा गर्नु पऱ्यो नि वेशभूषै भएन कान्छा। ठिक छ दाइ त्यसै माथि पनि अझै हाम्रो नेपालमा 3500 प्रकारका त जडीबुटी छन्। आफ्नो आफ्नो गाउँमा पाइने जडीबुटीलाई चाहिँ संरक्षण गर्ने र अलिकति उत्पादनमा बढाएर विश्व बजारमा चाहिँ निर्यात गर्यो भने हाम्रो गाउँको मात्रै होइन दाइ नेपालकै पनि आय आर्जनमा चाहिँ एकदम वृद्धि हुन्छ नि। हाम्रो गाउँघरमा पाइने टिमुर अदुवा अब तेजपत्ता साथसाथै गाँजा भयो होइन त्यसलाई चाहिँ जसरी हुन्छ उत्पादनमा चाहिँ अलिकति वृद्धि वितरण गरेर हामीले खाएर त्यो गाउँघरमा चाहिँ खर्च गरेर उत्पादन गरेर गाउँघरमा चाहिँ उ होइन कि जसरी हुन्छ विदेशतिर चाहिँ निर्यात गर्न सक्नुपर्छ। अब हाम्रा पालो कस्तो राम्रो रुगा भ्याग्रो लाग्दा कटुको कुटिकन खाने कस्तो राम्रो हुन्थ्यो भट्ट्याउला खाने गुर्जेगानु खाने हाम्रो चाहिँ आमला खाने यिनी अलैँचीहरूदेखि लिएर के हुन् के जडीबुटी तकन थाहै सकेर कान्छा सुनगाउले बोकेर कति राम्रो दबाई हुन्थ्यो उत्ती सब बोकेर कति राम्रो दबाई हुन्थ्यो जाने कति छ कति हिजन सबै जडीबुटी आयुर्वेदिक औषधिको भर राम्रो छ यार कान्छा। किनभने मैले पनि आयुर्वेदिकै खान्छु जो भारी जै अहिले पनि मैले 50 पाथ्यौ धानौ थैलो माथि लेखल लैजान्छु जिउलाबाट माथि लैजान्छु लौरो यही हो ज्यान यही हो तागत यही छ। अहिलेसम्म एउटा ट्याब्लेट एउटा गोली खाएको छैन मैले अस्पतालमा के कुरा गर्छस् कान्छा। दाइ हेर्नु न अब नेपाल भनेको 4 जात 36 वर्णको देश हो। अब विदेशीहरूले हरेक उबाटोरले चाहिँ नेपाललाई भट्काइराखेको छ। यति राम्रो यति स्वर्गको देश एउटा फुलबारी जस्तो देशलाई विदेशीहरूले भड्काउँदाखेरि कसको मन खाँदैन।
अब हाम्रो कला संस्कृति रीतिरिवाज परम्परा धर्म कर्म सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै जडीबुटीलाई पनि हामीले चाहिँ एकदम मजबुत तरिकाले चाहिँ संरक्षण गऱ्यो भने देशको चाहिँ केही आर्थिक वृद्धि हुन जान्छ। हामीले हाम्रो धर्म संस्कृति भुल्दै गएर अब अमेरिकाको चाहिँ ट्रम्पले चाहिँ हेर्नु त त्यो कोरोना भागोस् भनेर इन्डियाको चाहिँ बाहुनलाई बोलाएर स्वस्ति वाचन पनि गरेछन्। ल हेर्नुहोस् त हामी चाहिँ आफ्नो धर्म संस्कृतिलाई किन भुल्दै जाने? अब चाहिँ भुल्न हुँदैन, जति पनि हामीले चाहिँ यसलाई जोगाउने प्रयास गर्नुपर्छ। कस्तो राम्रो कुरो गरिस् तैँले पनि। हो त हाम्रा बाबुबाजेहरूले बनाएका तिनी मठ मन्दिरहरू भए तिनी सबैलाई राम्रोसँग जोगाउनु पऱ्यो, मर्मत समार गर्नु पऱ्यो, धर्मको नाममा राम्रो काम गर्नु पऱ्यो, नराम्रो गर्न भएन। 2072 साल भुइँचालाले कसरी मन्दिरबट्टि भोग्लुङ ढालेन कदमकी गराएको थियो। तिनी मठ मन्दिरहरू चाँडो गराउनु पऱ्यो। हाम्रा गाउँका यिनी मठ मन्दिरहरू उहिले हाम्रा बाबुबाजे च्याप्जेहरूले कस्तो दुःख गरी गराउन्, पछ्या मनुष्यलाई एउटा इतिहास होला। हाम्रा कामहरू पछ्याटा मनुष्यले पनि देख्लान्, धर्म जोगाउलान् भन्न कसरी बाबुबाजेले गराइदिए मन्दिर हुन्। भुइँचालेले ढाले आउँछ, अब यिनी चाँडो गराउनु पऱ्यो, यिनको संरक्षण गर्नु पऱ्यो, मठ मन्दिरको धर्म संस्कृतिको संरक्षण गर्नु पऱ्यो। संस्कारमा हुनु पऱ्यो क्या कान्छा, संस्कारमा गर्ने हो भने त त्यसै राम्रो हुन्छ हे दाइ। अब यो एउटा कुरा, अर्को कुरा के गर्नु पऱ्यो भने यो गाउँपालिकामा राखेर त्यहाँबाट केही बजेटहरू ल्याएर यो भत्केका जति मठ मन्दिरहरू छन्, त्यो पुरिएको तलाउ छ होइन, त्यो पार्टी पावर जे जति छ नि त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बनाएर निर्माण गरेर विदेशीहरू चाहिँ आउने एउटा पर्यटकीय स्थल बनाउनु पऱ्यो कि। त्यो भइदियो भने विश्वमा चाहिँ भोलि चाहिँ हाम्रो गाउँको चाहिँ चर्चा परिचर्चा हुने सम्भावना बढी चाहिँ हामीले गर्नु पऱ्यो। किनभने बाटोघाटो राम्रोसँग पुलपुलियासो राम्रोसँग गराउने हो भनेपछि यिनी मठ मन्दिर गराउने हो भने बाहिरी देशबाट बाहिरी राष्ट्र पर्यटकहरू आउँछन् हाम्रा ठाउँमा। उनीहरू आएपछि रुपियाँ पनि आउँछ, राजस्व पनि बढ्छ, पर्यटकलाई राम्रो पनि हुन्छ। हाम्रो गाउँठाउँ विश्वभरि मुल्क दुनियाँ यो मानवीभरि पृथ्वी लोकभरि मुल्क दुनियाँले चिन्छन् हाम्रा गाउँठाउँमा भएका हाम्रा चिजहरूलाई। अब जडीबुटीहरू बिक्री हुन्छ, हाम्रा गाउँको टिमुरले भाउ पाउँछ, हेर्सा गुम्बाले भाउ पाउँछ, कान्छा सबै हाम्रो जडीबुटी कति छन् कति हाम्रो सबै अगाडि भागभरि आम्दानी स्रोत कति राम्रो आउँछ कति राम्रो आउँछ कान्छा हेर। त्यही भएर यो पर्यटक आन्तरिक पर्यटक बाह्य पर्यटकहरूलाई राम्रो हुन्छ, हाम्रो विकास हुन्छ हेर कान्छा। अझ अर्को कुरा के छ नि दाइ भने त्यो अस्तिमा तल हाट गएको होइन, त्यहाँ चाहिँ खाजा खान्छु भने एउटा होटलमा पसेको हेर्नुहोस् विदेशमा बनेको पिज्जा पो ल्याएर आएछ भने। अब हाम्रो यहाँ आफ्नै देशमा बनेको नेवारी खाजा हेर्नुहोस्, भटमास मकै गहुँ कोदो फापरले बनेको चिज खाएर शरीरलाई स्वस्थ राख्ने कता विदेशबाट ल्याएको पैसाको पनि नाश, स्वास्थ्यको पनि नाश। यो कुरा चाहिँ मलाई चित्त बुझेन। यसलाई पनि हामीले चाहिँ जसरी पनि परिमार्जित गर्नुपर्छ। हो ठिक भनिस् कान्छा, तैँले कस्तो राम्रो कुरो गरिस्। हो त यो विदेशी रीतिरिवाज रहनसहन खानपिनबाई पल्किने भने हाम्रो देश कसरी अज्ञात हुन्छ र। हाम्रा गाउँमा बिहा गाइने मकै भटमास भए कस्तो राम्रो कोदाउ रोटो, कस्तो राम्रो सिस्नाउ तिउन फापरो, कस्तो राम्रो रोटो ढिडो हुन्छ। यिनी खानातिर लाग्नुपर्छ। आफ्नो कस्तो पोसिलो खानकी छ, कस्तो तागतिलो खानकी छ, उहिलेदेखि हाम्रा बाबाबाजेले खाइकन आएपछि त्यो खोप बजारीकरण गर्ने हो। त्यसलाई पो विश्वमा भएका मान्छेहरू पुर्याउने हो। विदेशबाट मान्छे आए बेला पर्यटक आए बेला त्यही रोटी खानिदिएपछि कति राम्रो गरी खाने हुन्, वहाँ गए बेला पनि प्रचार गर्ने हुन्, त्यो पो गर्ने हो हेर। के पिज्जा बर्गरतिर लाग्ने हो र त्यो पिज्जा बर्गरलाई त तपाईँ फाल्ने हो, त्यतातिर लाग्ने होइन, राम्रो खाने हो कान्छा, घरेको खाने हो कि। ठुलै मथला गाउँको माइलो विदेशबाट आएको रहेछ, त्यसले कुक सबै सिकेको रहेछ कि। उसलाई अब हामीले के गर्नु पऱ्यो भने चाहिँ एउटा होटल खोलिदिनु पऱ्यो। उताको खानेकुरा होइन, विदेशको खानेकुरा होइन कि यहाँको लोकल खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू चाहिँ बनाउन सिक, बना र विदेशीहरूलाई चाहिँ खुवाएर चाहिँ पल्काउने व्यवस्था गर्नु पऱ्यो कि। त्यस्तो पनि काम गर्नु। हो मथलो गाउँमा चाहिँ पुलिसले त्यो घरको लोकल रक्सी सबै पोख्दैछ, नासै गर्दैछ नि। भाँडाकुँडा लगिदिएछ, भाँडाकुँडा कति फाल्दिएछ, सब ध्वस्त। तपाईँको केही नभए 10-20 हजारको रक्सी हेर्नु त, त्यो के गरेको होला। त्यो विदेशबाट वर्षमा चाहिँ 15 अरबको रक्सी भित्री आउने, आफ्नो लोकल रक्सी फाल्ने कस्तो संस्कृति होला हेर्नु त। कमाइ खाने बुढाबुढीलाई पनि नासै गरे नि। यो विदेशी रक्सी त यदि पक्की रक्सी बन्द गर्न बरु लोकल रक्सी पकाउने, राम्रोसँग एउटा मापदण्ड नीति नियम गराइकन यो लोकल रक्सीलाई बरु गराए त दिने, राम्रो लोकल रक्सी गराउने, कोदाको जौको अथवा क्याको हुन्छ जडीबुटीको रक्सी गराउने लोकल हो दाइ। त्यसमा आज जडीबुटी पनि हाल्ने। तर यिनी विदेशी हुन्छ नि पक्कीवाला, तिनी यसरी खोल्न फाल्नेवाला, यिनी सबै बरु बन्द गराइकन आफ्नै लोकल रक्सी गराइदिए बरु सरकारले त्यो राम्रो हुन्छ हेर कान्छा। हो त्यही त म पनि त्यही सोच्दैछु, विदेशबाट रक्सी किन ल्याउँछु होला जस्तो लाग्छ मलाई त। त्यो विदेशीहरूको चलखेल नै हो कि
वास्तवमा यो हो ठिक भनिस् कान्छा हो ठिक छ। अब चाहिँ हामीले के गर्नुपर्छ भने त्यो रक्सीमा चाहिँ अलिकति कसरी सफा गर्न सकिन्छ, त्यसमा जडीबुटी के मिसाउँदा रक्सीलाई नै अब यस्तो कान्छा लोकल रक्सी गराउने बरु राम्रो लोकल रक्सी गराउने जडीबुटीको गराउने यस्तो तजिया पातको जौँको कोदाको मगाको राम्रो ताजा लोकल रक्सी गराउने। यिनी विदेशबाट आएका यिनी पक्कीवाला सिसीभित्र भएका हुन्छन् नि, मान्छेको ज्यान लग्नेवाला यिनी रक्सी, रुपियाँ पनि लग्ने ज्यान पनि लग्ने। त्यही त हाम्रो बाबुबाजेले हेर्नु त मजाले बिहान एक गिलास सट्ट छ्याङ खाएर दिनभरि खेतमा काम गर्थ्यो। एक बटको छ्याङ हेर्नु त दिनभरि कति कस्तो जमाना हो, उल्टो छ जमाना त। ओहो जता पनि विदेशी मात्रै भित्री आउँछ, जे चिज पनि अर्कैको मात्र सिको छ, आफ्नो सिको छैन, आफ्नो देखाउने होइन, अर्कैको देखाउनु पर्यो आउँछ। अब यस्तो गर्नु पर्यो कान्छा यार, अब यो तरिकाले चालै नगरिकन छपक्क घरभित्र बसे गर्ने उही गन्थन मात्रै गर्ने भनेपछि फेरि यिनीहरूले बिगारे गर्छन्, नेताहरू पनि गतिला भएनन्। अब के गर्नु पर्यो भनेपछि यार कान्छा, हाम्रो मौलिकता बचाउनको लागि, हाम्रो रीतिरिवाज बचाउनको लागि, रहन सहन बचाउनको लागि, वेशभूषा मौलिक ड्रेस, आफ्नो रीतिरिवाज संस्कार धर्म घाँसबास कपास र हाम्रो खानकीको संरक्षणको लागि पनि अब हामी एकजुट हुनु जरुरी छ यार कान्छा। नेता पछि लाग्ने हो भने हुन्न, हामी आफै लाग्नुपर्छ कान्छा। अब त्यो मथला गएर फालाबाङ्गे अङ्कलको छोरा विदेश बस्दो रहेछ, उसले चाहिँ विदेशमा चाहिँ कपडाको चाहिँ दोकान गर्दो रहेछ कि। अब त्यो हामीले के गर्नु पऱ्यो भने हाम्रो नेपाली चाहिँ दौरा सुरुवाल चाहिँ ढाका टोपी चाहिँ त्यहाँ चाहिँ व्यापार गर बाबु भन्नु पऱ्यो। हिजो भर्खरै फोन गरेको थियो मलाई, के गर्छ भनेर सबै सोधेको, दाइ म त कपडाको पसल गर्छु, कपडाको दोकान गर्छु भन्दै थियो। मलाई यसो आइडिया आयो कि होइन हाम्रो नेपाली पोसो पनि अब विदेशीहरूलाई बेच्नुपर्छ। त्यहाँका कुहिरोहरूले हाइट वेट भएकोले चाहिँ लगायो भने कति सुहाउने होला हेर्नु त, एकचोटि लगाइ देखाउँ त ल, त्यहाँ पनि हामीले चाहिँ त्यो पनि कुरा राखौँ। ओहो ठिक त ठिक कुरा गरिस् काम छ तेरो कुरो, जति हुनु राम्रो कुरा गरिनुहोस्। आज त यो हाम्रो कला संस्कृति मौलिकता बचाउनलाई हाम्रो शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ। यो विदेशी अङ्ग्रेजी मात्रै पढेर चाहिँ यो हाम्रो विदेशीहरूको दास बन्ने काम चाहिँ गर्न भएन। हामीले चाहिँ अब संस्कृति भाषामा पनि पढाउन सिकाउनुपर्छ प्रत्येक स्कुलमा। संस्कृति शिक्षा भनेको एउटा ज्ञानको भण्डार हो, तर यहाँका दलालीहरूले बाहुनको भण्डार, बाहुनको चाहिँ शिक्षा हो, बाहुनले मात्रै क्षेत्री बाहुनले मात्रै वर्षन भनेर चाहिँ त्यसलाई चाहिँ बन्द गरियो। यो सांस्कृतिक शिक्षा त यति राम्रो शिक्षा हो, यही सांस्कृतिक उहिले हाम्रा बाबुबाजे पालन हामीहरू पालन कस्तो राम्रो सांस्कृतिक शिक्षा पढाइ हुन्थ्यो, कस्तो राम्रो संस्कार थियो। हेर त यो सांस्कृतिक भाषा कति राम्रो भाषा थियो, यो कति राम्रो पढाइ हुन्थ्यो। यो विदेशीको रणनीति गरेर अर्काको बदनाम, अर्काको जुठो खाएर अङ्ग्रेजी शब्दलाई राष्ट्रियता जस्तो एउटा ठुलो गराए, यो सांस्कृतिक शिक्षालाई जलाइदिए, बन्द गराइदिए। हेर त कति दुःखको कुरो छ यो हाम्रा देशमा। त्यो संस्कृति जलाएदेखि, त्यो संस्कृति बन्द गरेदेखि विदेशी भाषाहरू आए हाम्रा नेपालमा, अङ्ग्रेजी मात्रै आउने, उतै पढ्न जाने, अङ्ग्रेजी पढ्न जाने, उतै बाहिर राष्ट्रलाई बस्ने, फर्किँदै नफर्किने गराए। हेर यो सांस्कृतिक शिक्षा नभइने। हेर त यो सांस्कृतिक शिक्षाको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग नेपालको संस्कार सिकाएको भएपछि अहिले हाम्रो नेपाल कति अगाडि बढ्ने थियो, कति संस्कारिलो हुने थियो। त्यसैले हेर कान्छा, अब यो सांस्कृतिक शिक्षाको विकास गर्नुपर्छ, यसको पढाइ अविलम्ब छिटो गर्नुपर्छ हेर कान्छा। किनभने ढिला गर्न हुन्न, अङ्ग्रेजी शिक्षालाई प्राथमिकता दिने, हाम्रो आफ्नो देशको संस्कार सिक्ने हो नि, हाम्रो बोली भाषै बिर्सियो, यो संस्कृति नभएन। हेर त कान्छा, अर्काका देशमा विदेशमा काम गर्न जाने होइन कि, अर्काको शिक्षा लागू गर्ने होइन कि, अर्काको देशको लागि अरूलाई हामीले हाम्रो सांस्कृतिक, हाम्रो यो मौलिक शिक्षा लागू गर्नुपर्छ हेर कान्छा। यो सांस्कृतिक शिक्षाको, यो मौलिक शिक्षाको हामी टाँठो भयौँ, यो शिक्षा सिक्यौँ भने हामी कसैको दास बन्दैनौँ। अब हाम्रा छोराछोरीलाई दास गराउने होइन कि कान्छा, सांस्कृतिक भाषालाई मान्यता दिनु जरुरी छ। जबसम्म सांस्कृतिक भाषा मान्यता लागू हुँदैन तबसम्म गति र संस्कार पाइँदैन हेर कान्छा। हामी सधैँभरि दासी बन्नुपर्छ, अर्काको अङ्ग्रेजी भाषाको दासी बन्नुपर्छ, विदेशी भाषाको दासी बन्नुपर्छ। त्यसैले हाम्रो आफ्नो एउटा इतिहास, हाम्रो एउटा मौलिक भाषा, यो जुन सांस्कृतिक शिक्षा, यसलाई छिटोभन्दा छिटो यसलाई पढाएर यो हाम्रो जीवनमा लागू हुनुपर्छ हेर कान्छा। नासाको प्रमुखले सांस्कृतिक शिक्षा चाहिँ लागू गर्छ। हेर्नुहोस् त, अब हाम्रो शिक्षालाई हामीले आफै लागू गर्नुपर्छ। हाम्रो सन्ततिलाई यो सांस्कृतिक शिक्षा सिकाउनुपर्छ, यसको ज्ञानको भण्डार चाहिँ बाँड्नुपर्छ र हाम्रो सन्ततिलाई पढाइको नाममा विदेशीको चाहिँ नोकर हुनबाट बचाउनुपर्छ। जे गरे पनि आफ्नै देशमा गर्नुपर्छ। अब यहीँ छ सुनफलाउने ठाउँ। हाम्रो मौलिकता र पूर्वीय दर्शन खोजियो भने हामीले अर्को देशमा चाहिँ गएर हात जोड्नु पर्दैन। हो त, अझ एउटा कुरो छ नि कान्छा, यो हाम्रो वीरताको चिन्नु, यो हाम्रा बाबुबाजेको एउटा इतिहास, पुर्खाको एउटा वीरताको कुरा, यो हाम्रो चिन्हको कुरो छ, इज्जतको कुरो छ, इतिहासको कुरो छ। हाम्रो इतिहास, हाम्रो मौलिकता, यो खुकुरी छ नि खुकुरी,
यो वीरताको चिनो, गोर्खालीको चिनो, एउटा बहादुरीलाई विश्वभर चिनाएको यति राम्रो चिनो हाम्रो खुकुरी। यो खुकुरीलाई छ नि कान्छा, विश्वका हरेक देशहरूमा लगेर यस खुकुरीको बिक्री वितरण गर्न पाए, यो खुकुरीको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रचार गर्न पाए, पर्यटकहरू यो खुकुरीको लागि कति आउने थिए खुकुरी किन्न, कतिले रोजगार पाउने थिए, कति रुपियाँ भित्रिने थियो, कति राजस्व आउने थियो। हेर त हो, अब त म सबै मुलुक दुनियाँ गाउँलिया हाम्रो क्लबहरू, आमा समूहदेखि लिएर गाउँघरमा भएका सरकारवाला निकायहरू, सामाजिक अभियन्ताहरू सबै एकजुट भइकन हाम्रो कला संस्कृति मौलिकताको रक्षा गर्नु पर्यो। हाम्रो देश के गर्दाखेरि उमा लाग्छ, के चिज छन् देशलाई उमालाउने ती चिजहरूको खोजी नीति गरिकन सबै एकजुट भइकन नेपाललाई अगुवा गराउनु पर्यो, विकसित गराउनु पर्यो, अरू देश त्यस्तै धनी देश गराउनु पर्यो। त्यसका लागि हामी सबैजना एकजुट हुनु जरुरी छ। जातिवेदी नाम्रो कुरो, कस्तो राम्रो कुरो गरिस् कान्छ, आज त मैले हुनु राम्रो मानेको छैन तक्न त। नमस्कार, हामी राष्ट्रिय पोसाक घर बानेश्वरमा छौँ र राष्ट्रिय पोसाक घरले विगत 2.5 वर्षदेखि नेपाली जसलाई राष्ट्रिय पोसाकका पारखीहरू हुनुहुन्छ उहाँ पारखीहरूको लागि हामीले राष्ट्रिय पोसाक उत्पादन गरेर आइरहेका छौँ, जसमा दौरा सुरुवाल टोपी विशेष गरेर पुरुषका आइटमहरू हामीले पुरुषका चाहिँ उत्पादनहरू हामी यहाँ गर्ने गर्छौँ र सकेसम्म नेपाली उत्पादन जस्तै अल्लो, लोक्टा, सिस्नो लगायतका कपडाहरू पनि हामीले यहाँ चाहिँ दिइरहेका छौँ भने विशेषतः ढाकाका विभिन्न तपाईँको गुणस्तरका विभिन्न ब्रान्डका टोपीहरू पनि हामीले यहाँ उपलब्ध गराउँदै आइरहेका छौँ र त्यसै गरी हामीले विगत लामो समयदेखि राष्ट्रिय पोसाकको अभियान पनि सञ्चालन गरिरहेका थियौँ र त्यसै अन्तर्गत हामीले सबै नेपालीले दौरा सुरुवाल लगाउन मनसाय गरिसके पछाडि चाहिँ त्यो सिलाउने ठाउँ पनि नभइसकेपछि कहाँ सिलाउने त भन्दाखेरि त्यो धेरैतिर खोजेर कतै पनि नपाउने भइसकेपछि हामीले नै सिलाउन इच्छुक लाउने मान्छेलाई चाहिँ हामीले सिलाउने ठाउँ बनाउनुपर्छ भनेर राष्ट्रिय पोसाकहरूको सुरुवात गरेका हौँ र हामी विगत 2.5 वर्षदेखि तपाईँहरूको सेवामा हाजिर छौँ। हामीले विभिन्न तपाईँको गुणस्तरका कपडाहरू यहाँ चाहिँ दिने गर्छौँ र विशेषतः राष्ट्रिय पोसाक घरको एउटा उद्देश्य भनेको नाफामुखी नभइकन यो अभियानमुखी पनि हो, ताकि सबै अभियन्ताहरूलाई दौरा सुरुवाल लगाउन पाउन्, सबैले तपाईँको राष्ट्रिय पोसाकलाई चाहिँ सम्मान गरेर लगाउने जुन माहौल बनेको छ त्यो माहौलको उसमा चाहिँ मान्छेको चाहना हुँदाहुँदै पनि दौरा सुरुवाल लाउने कतै पनि राम्रो खालको गुणस्तरीय सिलाइ तपाईँको चाहिँ नपाउने भइसके पछाडि हामीले राष्ट्रिय पोसाक घरको चाहिँ परिकल्पना गरेर सुरुवात गरेका हौँ र तपाईँहरू राष्ट्रिय पोसाक घरमा एकचोटि भ्रमण गर्न सक्नुहुन्छ। तपाईँ हामी मिलेर सहकार्य गर्न सक्छौँ, अभियानमा साथै हिँड्न सक्छौँ र सँगसँगै राष्ट्रिय पोसाकलाई तपाईँको चाहिँ सम्मानका साथ प्रयोग पनि गर्न सकौँ भन्ने मैले चाहिँ आग्रह गर्न चाहन्छु। नेपालीहरूले दौरा सुरुवाललाई हिजोको समयमा उपेक्षित गरेर तपाईँ नलाएको अवस्था हो। यसलाई राष्ट्रिय पोसाकबाट औपचारिक पोसाकबाट अहिले नेपाल सरकारले हटाइरहेको पनि अवस्था छ र यसैलाई तपाईँको चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले लामो समयदेखि सङ्घर्षमा पनि छौँ र त्यस सङ्घर्ष अन्तर्गत हामीले चाहिँ व्यवसायी पनि हुनुपर्छ। भोलि बिहान हामी अभियान गर्ने अनि त्यहाँदेखि तपाईँको चाहिँ भोलि बिहान चाहिँ यहाँ आर्थिक जीविकोपार्जन गर्न सकेर विदेश पलायन हुनु पऱ्यो भने हामीले जतिसुकै आत्मसम्मानका र गौरवका कुरा गरे पनि त्यो धाराशायी हुन्छ भनेर हामीले राष्ट्रिय पोसाक घरको सुरुवात गरेका हौँ र राष्ट्रिय पोसाक घर तपाईँहरूलाई हामीले नयाँ बानेश्वरबाट चाहिँ सेवा दिइरहेका छौँ। तपाईँहरू हाम्रोमा आउन सक्नुहुन्छ, राष्ट्रिय पोसाकको बारेमा बुझ्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ सिलाउन सक्नुहुन्छ, हाम्रो गुणस्तर तपाईँहरूले हेर्न सक्नुहुन्छ र हामी सँगसँगै तपाईँको चाहिँ राष्ट्रिय पोसाकको अभियानमा सँगै पनि जान सक्नुहुन्छ भन्न चाहन्छु।